ठेकेदारले लापरवाही गर्दा धनगढीमा 3 करोडमा ठेक्का सम्झौता गरिएको पक्की पुल निर्माणको काम अलपत्र परेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को गुरही नालामा पक्की पुल बनाउन 2078 कार्तिक 16 गते धनगढी उपमहानगरपालिका र टेडी मित्र जेबी बीच 3,54,000 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। 2080 असोज मसान्तसम्ममा पुल निर्माणको समय तोकिसकिएको छ, तर 3 वर्षसम्म पुल नबनेपछि भादा, तिलकपुर, घसिटा लगायतका स्थानीयलाई आवतजावतमा कठिन भइरहेको छ। ठेक्काको म्याद सकिँदा पनि पुल बनाउन छोडेर ठेकेदार आफै गायब भएको थारू गाउँ भादा होमस्टे व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीनारायण चौधरीले गुनासो गरेका हुन्। पुल नभएपछि घुमाउरो बाटो भएर गाउँदेखि सहर र सहरदेखि गाउँ जानुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। पुल बन्न नसक्दा त्यसको असर सामुदायिक होमस्टे भादालाई समेत परेको छ। नालामा पुल नभएपछि घुमाउरो बाटो भएर पाहुना आउनेका छैनन्। भादाका भलमन्चा सन्तराम चौधरीले पुल नहुँदा होमस्टेमा आउने पाहुनाहरू फर्किने गरेको समेत बताएका छन्। भादा आउने पाहुना अर्कै स्थानमा पुग्ने गरेको समेत पाइएको छ। पुल निर्माणको समय चालु आर्थिक वर्षको असार मसान्तसम्मका लागि थप गरिएको छ। धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टले काम पूरा नभएपछि कानून अनुसार पुल निर्माणको म्याद थप गरेको बताएका छन्। सो अवधिसम्ममा पनि काम पूरा नभए ठेक्का नै तोडेर कारवाही गरिने उनले बताएका छन्।